हेलो नमस्कार म विष्णु थापा विष्णु फ्लुट म तपाईहरुको अनुरोधमा अलजेसी कार्य पछ्यौरीको मैले आलाप चाहिँ तपाईहरुलाई भने दिइसके हैन अब भने अलजेसी कार्य पछ्यौरीको गीतको स्थायी बीचको म्युजिक र अन्तर आज मैले यो ट्युटोरियल लिएको छु तपाईहरुलाई बताउने प्रयास गर्छु आउनुहोस् सी स्केलमा फिट छ हैन सी मिडियम मेरो पास फ्लुट छ अब आउनुस सबभन्दा पहिला यो पार्ट अलिकति म बजाएर देखाउँछु है त जो लाइन छ हैन स्थायीको यो स्थायीमा जो नोटेशन जो लागेको छ त्यो म तपाईहरुलाई बताउँछु सबभन्दा पहिला मैले अलग-अलग यसको भाग बनाएको छु है सबभन्दा पहिला तार सप्तकको सा देखि उठाउने मध्य सप्तकको धा देखि जाने ध सा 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 नि धा यो गर्ने हैन ध सा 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 नि धा यसरी ल्याउनुस् है अब दुसरा भागमा सानी धपध रे सानी धपध यसरी लानुस् है रे सानी धपध अब तीसरा भाग तीसरामा प म गरे ग प चौथामा गरे सारे सा गरे सारे सा यसरी लाने यो यो जो पूरा मैले चार लाइन बजाए यसको चाहिँ तपाईले कन्टीन्यु बजाउँदा खेरि दुई चोटी बजाउनुस् अब दुसरा लाइन आउँछ अन्तराको यसलाई पनि मैले अलग-अलग भाग बनाएर यसमा गरे तपाईहरु सजिलोको लागि ध सा सा प ध यसरी लाउनुस् तलको मन्द सप्तक ध देखि जानुस् ध सा सा पधा यहाँ तक लानुस् है अब फेरि अर्को भाग पधा रे सानी धा पधा यस्तो नि गर्न सक्नुहुन्छ नत्र यो पनि गर्न सक्नुहुन्छ पधा सानी धा पधा यो पनि गर्न सक्नुहुन्छ पधा रे सानी धा पधा हैन दुई प्रकारले गर्न सक्नुहुन्छ अब अर्को नेक्स्ट म गरे ग प गरे सारे सा यसलाई पनि दुई चोटी गर्नुस् गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति मिठो प्रकारले खटका मुर्कीहरु लिएको छ हैन त्यसलाई पछि पहिला कम्प्लिट गरेपछि पछि गर्न ल हैन अब फेरि पहिला लाइन जो थियो त्यसलाई स्टार्ट गर्नु होला अब यसपछि चाहिँ म्युजिकको पार्ट छ हैन म्युजिक पार्टमा चाहिँ एकदम मिठो बाँसुरी धुन बजाएको छ पहिला म बजाएर देखाउँछु है त्यसपछि फेरि नोटेसन बताउँछु तपाईहरुलाई यसलाई चाहिँ यसमा नोटेसन लागेको छ मैले अलग-अलग यसमा पनि भाग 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 पार्ट बनाएको छु है ग यो सबै तार सप्तक है ग
पगारेसा माथि तार शब्द वाला बजाउनु होला क पगारेसा एउटा पाठ भयो ग पगारेसा पाठ भयो ना अब दूसरा भाग सा ग ग ग प ग रे सा रे यसरी लाउनुस् है अब त्यसपछि तीसरा लाइन मा गरे गरे साधा गरे गरे साधा गर लाउनुस् नि मेरो हिसाबले जानुस् होला हैन चौथा मा ग ग रे ग रे सा ध सा ग ग रे ग रे सा ध सा मध्य सप्तक और तार सप्तक माथि है त्यसपछि अर्को लाइन रे ग ग प ग रे सा यसमा कोमलको पनि अलिकति कोमल ग गर्न प्रयोग गरेको छ रे ग ग प ग रे ग ग प ग रे सा हैन अब अर्को अर्को पार्ट चाहिँ यसलाई सिम्पलमा गर्नु पर्दाखेरि यस्तो छ सा ग ग ग प ग रे सा रे लेकिन बजाउनु भएको छ बजाउँदाखेरि चाहिँ यसरी बजाउनु होला सक्नुहुन्छ भने नत्र भने सिम्पल गर्दा नि हुन्छ यसरी गर्न सक्नुहुन्छ गरे गरे साधा अब यसपछि अर्को भाग ध ग ग रे ग रे सा ध सा सा ग रे सा ध प ग रे सा सा ग रे सा ध प ग रे सा ग रे सा ध प ग रे सा एकदम आराम सा ग रे सा ध प ग रे सा तालमा त अलिकति सही भन्नु पर्दाखेरि चाहिँ भूपाली टाइपले पनि आएको छ सा ग रे सा ध प ग रे सा सा ग रे सा ध प ग रे सा सा रे ग प ध सा भूपाली मा जस्तो प्रकारले पनि सा ग रे सा ध प ग रे सा यसरी आउनुस् है ध र र र र यो पनि जो यहाँ बाँसुरीले बजाउनुहोस् या म्युजिकमा सा रे ग प ध यसरी लाउनु यसरी माथि लाउनु सक्नुहुन्छ होइन त्यसपछि अब फेरि अब अन्तर स्टार्ट हुन्छ अब यसलाई चाहिँ स्टार्टिङमा पहिला यसको पार्ट होइन मैले यसको अन्तरामा नै मैले अलग अलग पार्ट छुट्याएको छु यो गरेको छ ध ध पवाड उठाउनुहोस् है ध ध ध ध रे सा नि ध प एक पार्ट भयो है दुसरा पार्ट सिम्पल प म गरे गरे सा रे सा यो गर्नु छैन अब तिसरा यो गर्नुहोस् के गर्नुहोस् सा सा रे ग प ध नि सा अब अर्को यो गर्नुहोस् सा नि ध प ध प प यसरी गर्नुहोस् है यसलाई दुईचोटि लानु होला है अब तपाईँको अर्को चाहिँ पाठ सुरु हुन्छ यो वाला पाठ ध ध ध रे सा नि ध प म सुरु हुन्छ ध ध ध ध रे सा नि ध प प म गरे गरे सा प म गरे गरे सा रे सा दुईचोटि यो भए अब अब अर्को लाइनमा ध ध ध ध रे यो एक लाइन गर्नु होला फेरि अर्को पार्ट अलग गर्नु होला ध ध ध ध रे सा नि प म गरे गरे यसरी आउनुहोस् अब अर्को लाइन
यसरी लाँदा खेरि ग प द स रे ग रे स रे स स यसरी लाँदा हुन्छ ग प द स रे ग रे स रे स स ह अब अर्को अर्को लाइन यो लाइन छ प ग प ध रे रे ग रे ग रे रे स ध यसरी आउँछ हैन सा नि ध नि ध प हुँ यो आ उसको बाद अर्को लाइन हेरि प ग प ध रे रे ग रे ग रे सा सा नि ध नि ध प sa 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 phiri stai alje sikera pachhari pa sa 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 ni da dha re sa ni dha pa dha pa ma ga re ga pa ga re sa re sa यसरी तपाईहरुले प्र्याक्टिस गर्नुस् हैन एकदम राम्रो हुनेछ तपाईहरुलाई मैले अनुरोधमा मैले ट्युटोरियल प्रयास गरे धन्यवाद थ्यांक यू सो मच